यो झोल रसिएको ल डक्छ ओके पहिला सान छँदा दाउरा बनाए याद आयो कि हैन जंगलमा गएर ए माथि झरेटा भन्ने ठाउँ जान्थ्यौ दाउरा बनाउन पहिला झरेटा भन्ने कहाँ फेरि झरेटा भन्ने ठाउँ औ के त्यो भने सेकुवाको बाजे पनि पाक्छ ल दस बाजे सेकुवा आन्द्रा खाएर पुगेको हेलो नमस्ते सबैजनालाई आज चाहिँ हामी पिकनिक जाँदैछौँ हेलो हेलो हाम्रो गोरख भाइको विशेष प्रायोजनमा होइन अहिले रुङकोटको यो सेल्फी डाँडा भन्ने ठाउँमा छौँ ठ्याक्कै हामी यहाँबाट चाहिँ अनि माथि लेकतिर यो साइडतिर जानेछौँ र त्यो डाँडोमा पिकनिक आज हाम्रो वनभोज कार्यक्रम कस्तो हुन्छ सबै देखाउनेछौँ र केही ड्रोन ट्रायल सटहरू पनि देखाउने छु भिडियो चाहिँ हेर्दै गर्नु है त ल अहिले हामी एकदम घना जङ्गलमा हिँडिरहेको अवस्था छ र हाम्रो गन्तव्य स्थान अझै माथि छ 20 मिनट लाग्ला अझै 20 मिनट लाग्छ भन्नुहुन्छ हाम्रो गोर्खाजीले र हामी हिँडिरहेछौँ केही टिमहरू अझै पछाडि छ हाम्रो यो कामदार टिम अगाडि बढिरहेको छ र शनिबार यही घुमघाम हो भन्नुहुन्छ हाम्रो गोर्खा भाइले होइन गोर्खा भाइ एकदम बिल्कुल एक हप्तासम्म एकदम काममा बिजी भएको होइन एकदम इरिटेसन थकानलाई मेटाउनको लागि हामीले चाहिँ पिकनिकको आयोजना गरेका छौँ गोर्खा भाइको चाहिँ विशेष प्रायोजनमा हो कि ल यसो जङ्गलतिर जाउँ अलिकति आनन्द हुन्छ प्रकृतिसँग रमाउन पाउँदा धेरै स्ट्रेस हुन्छ भन्ने त्यसैले हामी चाहिँ जङ्गल रोजेका हौँ 7 दिन एउटा खाल्डोमा बसेको अलिकति सास फेर्ने पनि हुन्छ हौ अलि अग्लो ठाउँबाट चिसोतिर हेर्दा आनन्द पनि हुन्छ चिसो चिसो हावा होइन एकदम अक्सिजन लिनलाई पनि हो र फ्रेस सहर बजारको यो कोलाहल होइन पोल्युसनले चाहिँ विरक्त भएको शरीरलाई रिफ्रेसमेन्ट गर्नको लागि होइन गुरु भाइ एकदम हामी लागिराखेका छौँ यो पहाडको यात्रा र कस्तो हुन्छ जस्तो भए पनि हामी यो भिडियोमा अपलोड गर्नेछौँ हेर्दै गर्नुहोला भन्न चाहन्छौँ ल टोली हिँड्यो हाम्रो दाउरा खोज्न पाइन्छ कतिको पा दाउरा यो ठाउँमा हुन्छ त एउटा यो ठिक एउटा यो भयो होइन चलो यदि बाटोमा राख ल कहाँ गाईको कहाँ थाहा छ तिनीहरू यता आएनन् के आएन जति बाले पनि रहेछ पहिला सान छँदा दाउरा बनाए याद आयो कि होइन जङ्गलमा गएर ए माथि झरेटा भन्ने ठाउँ जान्थ्यौँ दाउरा बनाउनु पहिला झरेटा भन्ने कहाँ फेरि झरेटा भन्ने ठाउँ पुरै त्यहाँ पानी यस्तै सानो कुवामा पातले पानी निकालेर खाने अनि त्यसपछि गाउँका रोटी हालेर लग्ने त्यसको नाम क्या सिम्टा यहाँ दाउरा लिन पठाउँ त नानी बाबाहरूलाई तर सिधै तल ल त्यो पनि लैजाउँ ल्याउने एउटा म लगाइदिन्छु एउटा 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 दिनु लगिदिनु हजुर यो धेरै लगाउनु न कि के त्यो भने सेकुवाको बाजे पनि पाक्छ ल दस बाजे पो सेकुवा टिकटकरहरू सुरु भयो अब ल ल गोरख भाइ हजुर के हुँदैछ अब तयारी भयो एकदम हो के छ ल हामी यति मासु खान सक्छौँ कतिजना छौँ ल
यो झोल कसको हो ल ठीक छ ओके अ हाम्रो मेडमहरु पनि तयार हुनुहुन्छ खानलाई अब न भन्नु खानलाई तयार हुन्छ न फेरि कुरा के हो के उल्टो मे पागे बजे पागे बजे त सबैले खाने होला रे के कोइले हेर्ने कोइले खाने त भएन रे उता यता पसल बन्द गरिम खाइ यो जिन्दगी भन्ने कुरो हो नि खान्दा साउको खायौँ त पोइको कमाइ गरिम कमेज हो खाएन भयो करान पैसा खाने रे के देखिन्छ के आउनु मलाई आन्द्रा खाएर फुकेको आन्द्रा खाएर फुकेको होइन के लाजो भन्नु बिजेट नगर्नु फेरि घट्टाउन घट्ट के घट्ट पचाउने कि श्याम ठुलो आन्द्रा खाएर फुलेका आइनाहरू यो पानी आन्द्रा खाए त गुखायो त खाने होइन यो पानी खाने होइन होइन भाइ के के बनाउनु तपाईँले आन्द्रा खानु लुगु खान्छ अन्त के खाल र के खालो दामी छ भेरी गुड ए शनिबार पिकनिकमा आको आउँदा आउँदै डोरन उडाको फाइनल्ली हाम्रो पिकनिक प्रोग्राम सकिसकेको छ अब हामी घरतिर लाग्दैछौँ रात पनि परिसकेको छ र अब यो भिडियो कस्तो लाग्यो अहिलेसम्म हेर्नु नै सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु र अब अर्को भिडियो नआउन्जेलसम्म आजको यस भिडियोबाट बिदा हुन चाहन्छौँ नमस्ते धन्यवाद